सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई आज हामी नयाँ टपिकपट्टि लाग्नेछौँ जुन चाहिँ हुन्छ इन्टरसेक्सन अफ लाइन्स इन अ 3D space. So before starting that, I would like to refresh your knowledge that we had in class 11 mathematics, that when two lines intersect, when two lines in 2D geometry, what we had is that when two lines intersect, that we have a common point, that is x comma y. यही त थियो कि जब दुईटा लाइन इन्टरसेक्ट गर्छ एउटा कमन पोइन्ट हुन्छ किनकि त्यही दुईजना त्यही पढ्दै पास भएर जान्छ नि त. अब 3D मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अभियस हो, सेम कन्सेप्ट नै हुन्छ, अभियस हो है. सो कन्सेप्ट चाहिँ के हुन्छ भन्दा 3D ज्योमेट्रीमा जुन चाहिँ स्पेसमा काटिँदै गरेको हुन्छ, which you can relate that I have already said to refer your lines with electric wires that you usually see. जुन चाहिँ तपाईले उकालो जाँदैको देख्नुहुन्छ तपाईले हैन, you usually see वरिपरि त्यो इलेक्ट्रिक वायरसित कम्पेयर गर्न सक्नुहुन्छ. त्यहाँनिर के हुन्छ भन्दाखेरि अभियस हो के को पनि कुरा आउँछ, अब हाइट को पनि कुरा आउँछ. दैट इज द थर्ड कोअर्डिनेट. ओके न. सो अगर दुईजना लाइन्स एउटैबाट पास भएर जाँदैछ भनेपछि अभियस हो दुईजनाको कमन पोइन्ट हुन्छ. दैट इज एक्स पनि सेम हुन्छ, वाइ पनि सेम हुन्छ र जी पनि सेम. अब एक्स वाइ सेम र जी भएन, त्यो त मिलेन नि त हैन. सो एक्स वाइ को मात्रै कुरा हुन्छ, पहिला क्लास 11 मा पढेको थिए हैन. सो सेम कन्सेप्ट, दुईजना एउटै हुन्छ. सो यही कन्सेप्टले अब हामी हिसाबतर्फ लाग्नेछौँ ल. सो म यो तपाईहरुलाई बुझाउनको निम्ति सानोबाट एउटा डायग्राम बनाइदिरहेको हुन्छु तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर. सो एउटा सानोबाट, सो दुईटा लाइन्स इन्टरसेक्ट हुँदैछ भने के हुँदो रहेछ, एउटा के हुँदो रहेछ, कमन पोइन्ट हुँदो रहेछ जसको एक्स वाइ र जी के हुनु पर्यो, सेम. ओके. सो यही कन्सेप्टले अब हिसाबहरुतर्फ लागौं किनकि यसमा ज्यादा बुझाउने यही छैन. सो इन्टरसेक्सन अफ टु लाइन्स इन अ 3D space so that the lines x minus 1 by 2 is equal to y minus 2 by 3, y minus 2 by 3 is equal to z minus 3 by 4, and x minus 1 by 2, y minus 2 by 3 is equal to z minus 3 by 4, and x minus 4 by 5 is equal to y minus y by 2 is equal to z. So intersect so that these two lines intersect. दुईटा लाइन्स इन्टरसेक्ट हुँदैछ है भने देखाऊ भन्दैछ मलाई. सो मैले भने हैन दुईटा लाइन इन्टरसेक्ट हुँदाखेरि के हुनु पर्यो, दुईजना कमन पोइन्ट हुनु, बस सिम्पल. अब भनेपछि कमन पोइन्ट कसरी हुन्छ, अब हेर्नुस् यो लाइन जुन चाहिँ यो फर्स्ट लाइनको कुरा हुँदैछ, सबै यो फर्स्ट लाइन हैन, यो सेकेन्ड लाइन. ओके. सो फर्स्ट लाइनको जुन चाहिँ कुनै एउटा पोइन्ट निकाल्नुस्, कुनै एउटा है. सो हेर्नुस्, सो सल्युसन लेट x minus 1 by 2 is equal to y minus 2 by 3 is equal to z minus 3 by 4 is equal to lambda. So where के थियो हाम्रो, where lambda not equal to 0 हो कि हैन, where lambda is a non-zero scalar भनेको थियो. और x is equal to कति हुन्छ, 2 lambda plus 1 y is equal to 3 lambda plus 2 z is equal to 4 lambda plus 3. यही गरेको थियो हामीले. सो एक्स वाइ र जी के थियो, कुनै कोअर्डिनेटको पोइन्ट लाइनमा भएको कुनै पोइन्टको कोअर्डिनेट थियो. ओके न. सो देयरफोर द कोअर्डिनेट अफ एनी पोइन्ट अन द लाइन इज कति रहेछ, 2 lambda plus 1 y 3 lambda plus 2 र 4 lambda plus 3 हो कि हैन. सो कुनै पनि पोइन्टको कोअर्डिनेट कति रहेछ, यति रहेछ. सो कति रहेछ, 2 lambda plus 1 3 lambda plus 2 4 lambda plus 3. ओके. सो फर्स्ट लाइनको यति रहेछ कुनै पोइन्ट. सो सिमिलरली लेट गरौँ यसको. सो लेट x minus 4 by 5 is equal to y minus 1 by 2 is equal to z is equal to mu, where mu is not equal to 0. तपाईं कुनै पनि लिन सक्नुहुन्छ है, lambda mu हामी जनरली यस्तै लिन्छौँ, किताबहरुमा यही हुन्छ, त्यही कारण मैले यही चलाइदिएको तपाईहरुलाई कन्फ्युज नहोस् भनेर. सो x is equal to कति हुन्छ, 5 mu plus 4 y is equal to 2 mu plus 1 and z is equal to mu हैन. जस्तो त्यस्तै बस्छ, 2 mu plus 1. यस्तो त बुझ्यो नै होला, 5 mu plus 4 हरु. Therefore the coordinate of any point on the second line, on the first line, first one on the first line, on the second line is कति रहेछ, 5 mu plus 4 2 mu plus 1 mu. So कति रहेछ, so 5 mu
plus 4 comma 2 mu plus 1 comma. So second line को कति रहेछ? Therefore the coordinate of any point on the second line is यो. So please pause the video and note it down. So अब म यो रफ गर्ने छु किनकि अब हेर्नुस् दुई जनाको कुनै पनि पोइन्ट निकाल्या भने हामी मान्नु पर्छ कि यो इन्टरसेक्सन पोइन्ट हो. सो कसरी मान्छु हेर्नुस्. सो भयो, प्लिज पज इट एन्ड नोट इट. भयो, रफ गर्दैछु. सो अब दुईटा लाइन इन्टरसेक्ट गर्दैछ भने चाहिँ के हुन्छ? एज for the two lines to intersect दुईटा लाइन इन्टरसेक्ट हुनुको लागि के हुनु पर्यो? दुईजना कमन पोइन्ट हुनु पर्यो कि परेन? They must have a common point. They must have a common point. Which implies, so common point, यो कुनै point हो भने यो कुनै point हो. So हामी मानु common हो भने यो दुईटा के हुनु पर्छ? Equal. Therefore common point हुनु पर्यो कि परेन? Therefore 2 lambda plus 1, किनकि फर्स्ट लाइन को कोअर्डिनेट कति थियो? कुनै पनि point को. So 2 lambda plus 1 is equal to 5 mu plus 4, comma 3 lambda plus 2 is equal to 2 mu plus 1, and 4 lambda plus 3 is equal to, okay हैन? हेर्नुस् त. सो बुझ्नुभयो? टु लाइन्सलाई इन्टरसेक्ट हुनु कमन पोइन्ट हुनु पर्यो भने कमन पोइन्ट भनेपछि के भयो? दुईटा इक्वल हो कि होइन त्यही मात्रै गरेको. विच इम्प्लाइज के गर्छ? अर लेखिदिनुस्. 2 lambda minus 5 mu is equal to 3, equation number 1. So similarly 3 lambda minus 2 mu is equal to minus 1, equation number 2, and 4 lambda plus 3 is equal to mu. This is equation number 3. अब हेर्नुस् त, यसकोबाट सेटिस्फाई भयो जुन चाहिँ लाम्डाले आउँछ. अगर थर्ड इक्वेसनलाई सेटिस्फाई गर्यो भने सबै भनेपछि लाम्डा र म्युको भ्यालु राइट रहेछ भन्ने बुझिन्छ नि त, हो कि हैन भन्नुस् त. लाम्डा र म्युको भ्यालु राइट रहेछ भनेपछि यहाँबाट उयो आइहाल्छ. भनेपछि पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ? निस्किहाल्छ. सो बुझ्नुभयो कन्सेप्ट के रहेछ? सो हेर्नुस्. सो सल्भिङ 1 and 2. सो सल्भिङ 1 and 2 we get, solving 1 and 2 we get. So 2 lambda minus 5 mu. So simultaneously हामी सल्भ गर्छु. minus 2 mu is equal to minus 1. So कसरी गर्छु? 3 ले या 2 ले. So minus 15 mu is equal to 9 minus 4 mu is equal to minus 2. That is equal to so minus 11 mu is equal to 11, or mu is equal to minus 1. So when mu is equal to minus 1, then lambda is equal to, so putting the value यहाँ हाल्नुस् कति हुन्छ? इक्वेसन 1 मा हालौँ कति हुन्छ? माइनस माइनस प्लस भयो, प्लस 5 गयो, उता माइनस 2 हुन्छ. सो लाम्डा इज इक्वल टु माइनस 1. सो अब यहाँबाट चेक गर्नुहोस् ल. सो म्यू इज इक्वल टु माइनस 1 र लाम्डा इज इक्वल टु माइनस 1 ले यसलाई सेटिस्फाई हुन्छ कि हुँदैन? अगर भएछ भने इन्टरसेक्ट गर्छ, किनकि मिल्यो नि त, सबैको भ्यालु एउटै भयो नि त हैन. सो मिल्यो, लाम्डा र म्यूको भ्यालु मिल्दैछ, मिल्दैछ भयो, कमन पोइन्ट रहेछ भने बुझ्छ. कमन पोइन्ट कहिले हुन्छ? जब इन्टरसेक्ट गर्छ. त्यही हो कन्सेप्ट. अगर मिलेन भने के बुझ्छ? कि इन्टरसेक्ट गर्दैन. सेम हो, लजिक त्यही हो. हेर्नुस् ल. सो म्यू इज इक्वल टु माइनस 1 हाल्नुहोस् र लाम्डाको भ्यालु माइनस 1 हाल्नुहोस् त. माइनस 4 प्लस 3 इक्वल टु माइनस 1 आयो कि. सो माइनस 1 इक्वल टु माइनस 1. सो थर्ड इक्वेसनलाई सेटिस्फाई गर्दो रहेछ. सो एज द भ्याल्युज अफ lambda and mu satisfies the third equation, दुईजना satisfy गर्यो, satisfies the third equation. Therefore the two lines, third equation, therefore the two given lines intersect. And the point of intersection is so कति हुन्छ point of intersection? सो कुनैमा पनि हाल्नुस्, तपाईं यसमा पनि हाल्न सक्नुहुन्छ किनकि एउटै त हो दुईटा हैन, कमन पोइन्ट. सो लाम्डा यहाँनिर हाल्छु भने सपोज लु तपाईले लाम्डा यहाँनिर हालेर कति हुन्छ हेर्नुस् त. -2 -1 कति भयो? -1. सो -2 -3 + 2 यहाँ पनि कति भयो? -1. सो माइनस हाल्दा यहाँ पनि कति आयो? -1. हैन म 5 म्यू मा हाल्छु. यहाँ हाल्दा पनि के आउनु? सेमै आउँछ किनकि कमन पोइन्ट हो. यहाँ पनि हेर्नुस् त, म्यू मा -1 आइराख्छ, यहाँ -1. सो दुईजनाको एउटै आउँछ. सो तपाईको इच्छा, तपाईँ यहाँ हाल्नुहुन्छ कि यहाँ हाल्नुहुन्छ हैन. म लजिक चाहिँ त्यो भनिदिन्छु कि कोही बेला लाम्डा सपोज फ्र्याक्सनमा आयो या अलिक रिस उठ्ने खालको नम्बरमा आएको छ भने त त्यतिबेला ठुलो नम्बरमा आएको छ नि त, र म्यू चाहिँ सजिलो नम्बरमा आएको छ अरे, 0हरु 1हरु त्यस्तो लजिकले तपाईँ कुन चाहिँ भन्नुहुन्छ यसमा हाल्नुहुन्छ, त्यस्तो लजिक लगाउन सक्नुहुन्छ कुन चाहिँ हाल्नु भन्दाखेरि. सो हुज पोइन्ट अफ इन्टरसेक्सन इज कति रहेछ? -1, -1, -1. सो
सो कहाँनिर इन्टरसेक्ट गर्दैछ यो दुईटा लाइन्स -1, -1, -1 उस पोजिसन भेक्टर यसलाई पोजिसन भेक्टर निकाल भन्नु कति भन्नुहुन्छ -i cap - j cap - k। सो यसरी सो भयो। सो प्लिज पज द भिडियो। यो पोजिसन भेक्टर भनेको के भयो यो भयो नि हैन। सो यसको पोजिसन भेक्टर निकाल जहाँनिर इन्टरसेक्ट गर्दैछ सरी जहाँनिर इन्टरसेक्ट गर्दैछ यसको पोजिसन भेक्टर निकाल भने कति हुन्छ -i cap - j cap - k cap। सो कहाँनिर इन्टरसेक्ट हुँदैछ दुईटा पोइन्ट -1, -1। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो अब अर्कोतर्फ लागौँ हामी। जो जुन चाहिँ हुन्छ तपाईँको भेक्टर फर्ममा छ। अब यो कार्टेसियन फर्मको त देखाइदिइहालेँ मैले तपाईँलाई। अब भेक्टर फर्मको छ भने चाहिँ कस्तो हुन्छ सो त्यो गरौँ अब। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो रक गर्दैछु। सो कन्सेप्टको लागि म यो डायग्राम यहाँ राखिदिन्छु है, फिगर यहीँ बनाइदिन्छु म तपाईँलाई ग्राफ यसको। ओके जी यहीँ राखौँ, यसलाई एक्स राखौँ, यसलाई वाइ राखौँ ल। सो यसै सो अब हेर्नुहोस् तपाईँले क्वेसनले के भन्दैछ सो द्याट द लाइन्स r vector is equal to I cap plus j cap minus k cap plus lambda of 3i cap minus j cap. Okay, and r vector is equal to अब अर्को लाइन छ तपाईको 4i cap minus k cap plus 4i cap minus k cap plus mu of 2i cap plus 3k cap. So that the lines r is equal to I cap plus j cap minus k cap plus lambda of 3i cap minus j cap and r vector is equal to 4i cap minus k cap plus mu is equal to 2i cap plus 3k cap intersect and find their point of intersection. So यो दुईटा लाइन्स इन्टरसेक्ट गर्दछ and find the point of intersection. So हेर्नुस् ल यो एउटा लाइनको इक्वेसन हो, यो थाहा भएकै कुरो। यहाँ हेर्नुस् ल कस्तो थियो। अब यसलाई म हल्का बुझाउँछु म तपाईहरुलाई। सो r is equal to के थियो a plus of lambda b यो फर्म थाहा छ अब हामीलाई हैन, यो चीजहरु पढे हामीले। ए भनेको के हो जुन चाहिँबाट यो पास हुँदैछ यो लाइन। सो कति रहेछ 1 1 -1 यो कतिमा हुँदैछ 4 -1 4 0 -1 बाट पास हुँदैछ हैन। सो अब तपाईलाई भन्दै छ कि यस्तो खालको फर्ममा दियो यो बी के हो जो योसित प्यारलल छ, यो लाइनसित प्यारलल छ। अब आर भेक्टर भनेको के थियो यहाँ हेर्नुस् है, म यसलाई मजाले बुझाउन चाहन्छु। यहाँ हेर्नुस् है, आर भनेको के थियो, यसको कुनै पनि पोइन्टको पोजिसन भेक्टर थियो कि थिएन। म 2D बनाएछु ओके हैन। हेर्नुस् त 2D 3D स्पेसमा के थियो भन्दाखेरि आर भेक्टर के थियो, कुनै पनि पोइन्टको पोजिसन भेक्टर थियो। कुन चाहिँमा त्यो लाइनमा भएको हैन एक्स वाइ जी को। सो यसलाई के भन्नु सक्दो रहेछु द यो पोजिसन भेक्टर अफ एनी पोइन्ट अन द लाइन भनेर पनि भन्नु सक्दो रहेछु, या इक्वेसन अफ अ लाइन इन भेक्टर फर्म पनि भन्नु सक्दो रहेछु। सो यसलाई जेनरली के भनेको छ, क्वेसनले चाहिँ भनेको छ कि दिस इज द भेक्टर इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस। ओके सो दैट द लाइन्स भनेको छ नि त। म यसलाई नै अर्को पारा कसरी भन्न सक्छु, let the position vector of any point on the first line be r is equal to I cap plus j cap minus k cap plus lambda of 3i cap minus j cap भन्नु सक्छु कि सक्दिन। यसलाई भने तरिका के हो, भेक्टरको इक्वेसन यही हो, किनकि यसको कति थियो r plus of a r is equal to a plus lambda यही थियो कि थिएन, यही थियो। अब यही थियो हुँदाखेरि यही प्यारलल लाइनको इक्वेसन पनि यही हो। यहाँ भन्नु सक्छु कि पोजिसन भेक्टर r को एनी पोइन्टको यही त हो हैन। सो त्यही त्यस्तै प्यारलल मात्रै भनेको मैले ल। सो त्यो फर्ममा छ अब a plus of lambda b और r is equal to अब सेमलाई सँगै राख्नु। सो 1 plus of 3 lambda i cap यहाँबाट त्यसै बुझ्दैछ हैन, प्लस 1 minus of lambda j cap खाली सँगै लेखेको होला मल्टिप्लाई गरेर र माइनस के हो बुझ्नु भयो। सो पोजिसन भेक्टर अफ फर्स्ट लाइनको कति हुँदो रहेछ यति रहेछ। अब लेट सिमिलरली द पोजिसन भेक्टर लेट हैन द पोजिसन भेक्टर अफ एनी पोइन्ट on the second line be r is equal to so कति छ 4i cap minus k cap plus mu of 2i cap plus 3k cap which is equal to 4 plus 2 mu I cap plus 0 k cap to j cap छ यहाँ छैन नि त त्यही कारण मैले 0 लेख्दै र
plus of 3 mu minus 1 k cap हेर्नुस् त भयो so 3 mu minus 1 k cap okay so अब यहाँनिर हेर्नुस् त पोजिसन भेक्टर अफ एनी पोइन्ट अन द सेकेन्ड लाइन कुनै पनि पोइन्टको अब हामी यो के गर्छौं डिस्कसन as for the two lines to intersect they must have a common point they must have a common point so common point भयो भनेपछि त्यसको पोजिसन भेक्टर के हुनु पर्यो दुई जनाकै लागि सेम हुनु पर्यो कि परेन ओके न हेर्नुस् त दुई जना लाइन इन्टरसेक्ट गर्छ इन द भेक्टर फर्म भनेपछि इन्टरसेक्ट गर्यो भनेपछि त्यसको के हुनु पर्यो अघि भर्खर देखाएको यो पहिला प्रिभियसमा पनि के हुन्छ पोजिसन भेक्टर त्यो पोइन्टको के हुन्छ जहाँनिर इन्टरसेक्ट गर्दा सेम हुन्छ कि हुँदैन दुई जनाको सो सेम हुनुको लागि यो दुई जना के हुनु पर्यो कुनै पनि पोइन्टको पोजिसन भेक्टर यो थियो कुनै पनि पोइन्टको पोजिसन भेक्टर यो थियो फर्स्ट लाइनको र सेकेन्ड लाइनको अब इन्टरसेक्ट गर्दैछ नि त एउटै पोइन्ट आउँछ भनेपछि यो दुईजना पोजिसन भेक्टर के हुनु सेम हुनु पर्यो परेन सो त्यही भनेको मात्रै अब यो दुईटा भेक्टर सेम भएर हेर्नुहोस् दुईटा इक्वल भेक्टर भयो इक्वल भेक्टरको के हुन्छ थाहै छ हामीले पढेको छु भेक्टरमा के हुन्छ कम्पोनेन्ट्स के हुन्छ सेम हुन्छ कि हुँदैन सो therefore के हुन्छ यो इक्वल टु यो लेख्नुस् हैन थाहा भयो किन सो 4 plus of 2 mu is equal to I cap को कति छ is equal to 1 plus of 3 lambda comma 1 minus lambda is equal to 0 यहाँ छ केही छैन त्यही कारणले अनि comma 3 mu minus 1 is equal to minus 1 sorry 3 mu minus 1 is equal to minus 1 ओके हैन सो प्लस अफ माइनस 1 हुन्छ नि त सो त्यसरी कम्पेयर गरेको और 2 mu or 3 lambda minus 2 mu is equal to 3 अनि comma lambda is equal to 1 and 3 mu minus 1 is equal to minus 1 so यसलाई इक्वेसन नम्बर 2 यसलाई 1 यसलाई 3 अब यो त त्यसै सल्भ भइहाल्ने रहेछ किनकि अलरेडी lambda को भ्यालु आइसकेको छ lambda को भ्यालु 1 आउने बित्तिकै 3 3 क्यान्सल सो solving 1 and 2 we get के पाए हामीले the value of lambda is equal to 1 and mu is equal to 0 so यहाँ हेर्नुस् त mu equal to 0 हाल्दाखेरि यो satisfy भयो कि भएन so as the values of lambda and mu satisfies the third equation therefore the two lines intersect गर्यो भनेपछि the point of intersection कति हुनेछ whose point of intersection is कुनैमा हाल्नुस् lambda त्यही हो mu सजिलो यहाँ 0 रहेछ सो कति हुन्छ हेर्नुस् त 0 so 0 हुनेछ कति हुनेछ 4i cap point of intersection is कति हुनेछ 4 0 यहाँ 0 हाल्दा कति हुन्छ -1 and whose position vector is कति हुनेछ 4i cap minus यहाँ हालेको जस्तै plus 0 k cap या minus k cap सिधै यतिकै 4i cap minus k cap लेख्दा पनि सो बुझ्नुभयो सो खाली lambda को भ्यालु हालेको मात्रै mu को भ्यालु lambda को भ्यालु पनि हाल्न सक्नुहुन्छ त्यही आउँथ्यो नि 4i cap यहाँ 0 भइहाल्यो minus k cap सो सेम आउँछ हैन दुई जनाकै सो पोजिसन भेक्टर बुझ्नुभयो भेक्टर फर्म छ भने कसरी गर्नु पर्दो रहेछ सो यही हो तरिका सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो अब सो दैट टु लाइन्स ओके यस्तो खालको रहेछ सो भयो सबै यो एनसीईआरटी को इन्ट्रेस्टिङ हिसाबहरु हो त्यही कारण म तपाईहरुलाई देखाइदिएको यसको टप्पै सबै टाइपको म हिसाब देखाइदिइहाल्छु त्यसपछि तपाईहरुले आफ्नो किताबको गर्न सक्नुहुनेछ र म भन्दै नै आइरहेको छु कि कुनै पनि तपाईको हिसाब मिल्दैन मलाई भन्न सक्नुहुनेछ त्यसको फोटो पठाएर so that the lines x minus 1 by 3 is equal to y plus 1 by 2 is equal to z minus 1 by 5 and x minus 1 by 3 y plus 1 by 2 z minus 1 by 5 and x plus 2 by 4 is equal to y minus 1 by 3 is equal to z plus 1 divided by minus 2 do not intersect भनेको छ so that the lines x minus 1 by 3 is equal to y plus 1 by 2 is equal to z minus 1 by 5 and x plus of 2 by 4 is equal to y minus 1 by 3 is equal to z plus of 1 by minus 2 do not intersect अब त्यसै हो तीनटै इक्वल हुनु पर्यो x र y मिल्यो z मिलेन हुँदैन सो त्यस्तै खालको हुन्छ lambda ले अर्कोलाई सटिस्फाई गरेन इक्वेसन सटिस्फाई हुँदैन भएन भने त्यसै बुझ्ने कुरा हो कि इन्टरसेक्ट गर्दैन सो सल्युसन कन्सेप्ट बुझ्नै हाल्नु पर्ला सो लेट गर्नुस् सधैं गरेको जस्तै x minus 1 by 3 is equal to y plus 1 equals to 2 and z minus 1 by 5 is equal to lambda where lambda not equal to 0 so please यस्तो चाहिँ लेख्नुस् है नन स्केलर क्वान्टिटी हो भनेको और x is equal to 3 lambda plus 1 comma y is equal to 2 lambda minus 1 and z is equal to 5 lambda plus 1
Okay, so here you go. Therefore, the coordinate of any point on the first line of the first line is called the 3 lambda plus 1, 2 lambda minus 1 and 5 lambda plus 1. Okay, I know any point on the line, on the first line. So similarly, x plus 2 by 4 is equal to y minus 1 by 3 is equal to z plus of 1 by minus 2 is equal to 2, where mu is equal to not equal to 0. Or x is equal to 4 mu minus 2 comma y is equal to 3 mu plus 1 and z is equal to minus 2 mu minus 1. Okay na? So 3 mu plus 1, 3 mu, 4 mu minus 2. Okay, so therefore the coordinate of any point on the second line, so second line ko kati rahecha 4 mu minus 2 comma 3 mu plus 1 comma minus 2 mu minus 1 र अर्को को कति रहेछ तपाईको 3 lambda plus 1 comma 2 lambda minus 1 comma 5 lambda plus 1. Okay na? बुझ्नुभयो? So please pause the video and note it down. भयो? रफ गर्दैछु. अब भनेपछि यो दुईटा लाइन के हुनुपर्छ, इन्टरसेक्ट हुँदैछ भने दुईजना के भयो, कमन भयो कि भएन. सो एज द टु लाइन्स इन्टरसेक्ट, त्यो स्टेटमेन्टहरु लेख्नुस्, एज द टु लाइन्स इन्टरसेक्ट दे मस्ट हैव अ कमन पॉइंट. देयरफोर भनेर यो इक्वल टु यो, दैट इज 3 lambda minus 4 mu is equal to minus 3. So equation number 1 बनिहाल्यो. त्यसैले 3 mu, so 3 lambda 2 lambda minus 2 lambda minus 3 mu is equal to 2. That is equation number 2. र अर्को आउँदैछ तपाईको 5 lambda plus 2 mu is equal to minus 2. So म दिमागले गरिहाले त्यो सल्भ, त्यो तपाईहरुले गर्न सक्नुहुनेछ. So solving 1 and 2 we get, solving 1 and 2 we get. So कति पाउने रहेछौ, 3 lambda minus 4 mu is equal to minus 3. 3 lambda minus 4 mu is equal to minus 3 and 2 lambda minus 3 mu is equal to 2. So यहाँ 2 ले यहाँ 3 ले. So minus 12 mu, minus 8 mu is equal to minus 6 र minus 9 mu is equal to 3 to just 6. So that is equal to plus minus, that is mu is equal to minus 12. So putting the value of mu in equation 1 we get lambda is equal to, so कति हुन्छ lambda, so minus 51, that is equal to minus 70. Okay na, हेर्नुस् त. Okay, yes. So as the values त्यसै बुझ्ने कुरा हो. lambda मा minus 17 हाल्दा र यहाँ कति हुन्छ minus 12 हाल्दाखेरि कति उयो हुन्छ, हुँदैन. So as the values of minus 2 आउँछ यहाँ, आउँदैन. So as the values of lambda and mu does not satisfy the third equation, therefore the two lines do not intersect. The two given lines do not intersect. त्यही त प्रुफ गर्नु पर्थ्यो हामीलाई. So please pause the video and note it down. So भनेपछि यस्तो कुराहरु पनि गर्न सक्नुहुन्छ कि इन्टरसेक्ट गर्दैन भनेपछि के यो उयो हुन्छ, प्यारलल लाइन्सहरु नहुनु पनि सक्ला, हुनु पनि सक्ला. सो प्यारलल लाइन्स हो कि हैन हेरौं. दुईजनाको उयो छ, डिरेक्सन रेशियोजहरु सेम छ छैन, हैन? डिरेक्सन रेशियोजहरु सेम छ, प्रोपोर्सनल छ छैन. सो प्रोपोर्सनल छ भनेपछि प्यारलल हो यिनीहरु, प्यारलल त हुँदैन रहेछ. सो कस्तो लाइन चाहिँ हो जो चाहिँ इन्टरसेक्ट पनि गर्दैन, प्यारलल पनि छैन, त्यो के लाइन्स हुन सक्छ, स्क्यू लाइन्स हुन सक्छ. सो प्लिज यस्तो कुराहरु म डिस्कस गर्नेछु र यसरी तपाईले इमेजिन गर्नुपर्छ क्या, यसरी कुराहरु बुझ्नुपर्छ, कसरी फिल गर्नुपर्छ क्वेशन्सहरुलाई कि कसरी. हेर्नुस् त, दुईटा लाइन इन्टरसेक्ट पनि भएको छैन, प्यारलल भनेपछि प्यारलल होला, दिमागमा त त्यही आउँछ, प्यारलल रहेछ. यी हेर्नुस् त, डिरेक्सन रेशियोजहरु के चिनाको, प्रोपोर्सनल छ छैन. सो प्रोपोर्सनल छ भनेपछि obviously प्यारलल छैन रहेछ. सो प्यारलल पनि छैन, इन्टरसेक्ट पनि गर्दैन. सो कस्तो लाइन्स हो, स्क्यू लाइन्स. स्क्यू लाइन्स भनेको के हो, एउटा यहाँनिर होला, अर्को प्लेनमा होला. जस्तै यहाँ एउटा प्लेन, यहाँ एउटा प्लेन. सो एउटा यहाँनिर होला एउटा स्ट्रेट लाइन र अर्को यहाँनिर होला स्ट्रेट लाइन. हेर्नुस् त, देख्दाखेरि चाहिँ टाढो काटेको जस्तो देख्छ, यहाँ एउटा छ एउटा यहाँ छ, काटेको जस्तो काटिन्छ होला भन्ने हुन्छ, तर काटिँदैन किनकि दुई चाहिँ के छ, डिफरेन्ट प्लेनमा छ. सो यसरी बुझ्नुपर्छ क्वेशन्सहरुलाई. सो अर्को क्वेशनपट्टि लागौँ हामी. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. प्रुभ द लाइन्स थ्रु. ओके, सो कसरी चाहिँ हेरौँ. भयो. अब तपाईलाई भनेको छ prove that the lines through A, prove the lines through A 0, -1, 1, minus 1 रहेछ, and prove that the lines through 4, 5, 1 intersects the line through C
3, 9, 4 and D कति छ तपाईको -4, 4, 4. So prove that the lines through A and B and C intersects the line through C and D. Also find their point of intersection. So दुईटा पोइन्ट छ अरे A र B भन्ने अब र C र D भन्ने हामीले चाहिँ प्रुभ गर्नुपर्छ कि यिनीहरु दुईटा के गर्छ इन्टरसेक्ट गर्छ. पहिला त अब इक्वेसन देख्छ छैन हामीलाई, खाली दुईटा पोइन्ट मात्रै देख्छ. सो थाहा बाके पुरो पोइन्ट देख्छ हामीलाई. अब सो सल्युसन the equation of the line passing through A and B is A र B बाट पास हुने इक्वेसन कसरी हुन्छ 2 पोइन्ट. सो पोइन्ट फर्म देख्छ हैन हामीलाई. सो कसरी थिए देखाएको छु, रटाएको छु हैन, देखाएको छु किनकि त्यो फर्मुला रटेर जहिले पनि गर्न सक्छ. सो x - x1 divided by x2 - x1. So y minus y1 that is equal to y1 x1 y1 z1 x2 y2 z2 त्यही लाग्नु मात्रै हो. So equals to z minus z1 that is equal to 2 equal to lambda. Let lambda or x is equal to 4 lambda comma 6 lambda minus 1 comma y is equal to 6 lambda minus 1 and z is equal to 2 lambda minus 1. Therefore कुनै पनि कोअर्डिनेट कति रहेछ भनेपछि 4 lambda comma 6 lambda minus 1 comma 2 lambda minus 1. That's the नानीले स्टेटमेन्टहरु लेख्दैन. सो प्लिज स्टेटमेन्टहरु पनि लेख्न गर्नुहोस्. यहाँनिर लेख्नुहोस् therefore the coordinate of any point मैले फर्स्टमै देखाइले फर्स्ट हिसाबमै. Therefore the coordinate of any point on the first line is 4 lambda comma 6 lambda minus 1 र 2 lambda minus 1. Okay. So similarly the equation of the line passing through C and D. Passing through C and D is कति हुन्छ x2 minus x1 divided by minus 7 is equal to y2 minus y1, sorry यहाँ त 9 भयो त. So y2 minus y1 divided by 4 minus 9 that is equal to minus 5 and z minus z1 divided by 0 is equal to c हैन. सो त्यहाँनिर लेख्नुहोस् where mu is not equal to 0. अब यो त थाहा भयो के कुरो है. Or x is equal to minus 7 mu plus 3, y is equal to minus 5 mu plus 9 and z is equal to 0. Sorry 4. किनकि यो त 0 भइहाल्यो. सो z को भ्यालु कति रहेछ 4. So here second line therefore the coordinate of any point on the second line is minus 7 mu plus 3 comma minus 5 mu plus 9 comma 4. Okay na. So therefore the coordinate of any point on the second line is this. So please you pause गरिहाल्नुस्. भयो रब गर्दैछु. So अब हेर्नुस् त भनेपछि यो दुईटा पोइन्ट आइहाल्यो. अब दुईटा लाइन इन्टरसेक्ट गर्दैछ भने नि हैन हामीले इन्टरसेक्ट गर्छ भने प्रुफ गर्नुपर्छ. सो इन्टरसेक्ट if the two lines intersect as for the two lines to intersect they must have a common point, that is 4 lambda is equal to कति भयो minus 7 mu plus 3 comma 6 lambda minus 1 is equal to minus 5 mu plus 9 comma 2 lambda minus 1 is equal to 4. Or 4 lambda plus 7 mu plus 3 is equal to 3, 6 lambda plus 5 mu is equal to 10. Equation number 2, equation number 1, 2 lambda minus 1 is equal to 4. Equation number 3. Okay, so solving 1 and 2 we get, so kati pauchu. So solving 1 and 2 we get, so 4 lambda plus 7 mu is equal to 3, 6 lambda plus 5 mu is equal to 10. अब कतिले मल्टिप्लाई गर्छु म यहाँनिर 6 ले गर्छु यहाँ 4 ले गर्दिन्छु. So 42 mu is equal to 18, so 20 mu is equal to 40, that is equal to 22 mu is equal to minus 22. So minus plus गरेको मात्रै sorry minus गरेको मात्रै ठुलोको साइन यहाँ उयो छ 42 or mu is equal to minus 1 हैन. So when mu is equal to minus 1 then lambda is equal to कति हुन्छ हेर्नुस् त minus mu हालेर हेर्नुस्. So plus 10 that is lambda is equal to 5/2. Okay na. So putting the values of lambda and as the values of यहाँनिर हेर्नुस् lambda यहाँ पहिला satisfy हुन्छ कि हुँदैन र 5/2 हैन 2 cancel हुन्छ 5 minus 1 कति आयो 4. So satisfy हुँदै रहेछ. As the values of mu and lambda satisfies the third equation, therefore the lines के हुन्छ रहेछ intersect गर्ने रहेछ. Therefore the two lines intersect. बुझ्यो. And as values satisfy therefore the two lines intersect as the values of lambda and mu satisfy the third equation, therefore the lines intersect and whose point of intersection is
point of intersection is and this point of intersection is कति हुन रहेछ सो -1 हाल्दिनुस् यसमा सो -1 हाल्दा कति हुन्छ माइनस माइनस कति भयो प्लस सो दैट इज 10 कमा सो माइनस हालेपछि कति भयो 14 कमा 4 सो दिस point of intersection is 10 कमा 14 कमा 4 सो दुईटा पोइन्ट आएको छ भने थाहा भयो है सो यस्तो पहिलाको नलेज थियो हाम्रो point फर्म बारे सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो र आजको निम्ति यति नै तपाईहरुलाई आज मैले इंटरसेक्शन अफ टू लाइन्स इन अ 3D स्पेस तपाईहरुलाई देखाएले भोलि तपाई समक्ष दुईटा लाइन्स इन अ 3D स्पेस देखाउने छु यो अलिकति डिफरेंट पहिला हामीले पढेको डाइरेक्सन कोसाइन त्यो भन्दा अलिकति डिफरेंट हुन्छ र कसरी डिफरेंट हुन्छ म त्यो तपाईहरु समक्ष राख्ने छु र आजको निम्ति यति नै धन्यवाद